बौद्ध क्यालेन्डर अनुसार पालन गरिने सागा दावा पर्वको महत्वलाई ध्यानमा राख्दै सिक्किम राज्यमा मासुको बिक्री र पशुवधमा अस्थायी प्रतिबन्ध लगाइएको छ। सिक्किम सरकारको धर्म विभागले जारी गरेको अधिसूचनाका आधारमा आज 27 मईदेखि 4 जुनसम्म राज्यका सबै मासु दोकान बन्द रहनेछन्। यो अस्थायी बन्दको सम्बन्धमा विभागले दिशानिर्देश पनि जारी गरेको छ। अधिसूचना अनुसार पशुवध माथिको प्रतिबन्धलाई कडाइका साथ पालन गरेको सुनिश्चित गर्न घोषणा गरिएको बन्द अवधि सबै मासु दोकान पूर्ण रूपले बन्द राखिनुपर्नेछ। यस अवधि सिक्किम राज्यभित्र कसैले पनि पशुवध गरेको अथवा मासु बिक्री गरेको सूचना पाए विभागले कडा कारवाही सहित जरिमाना पनि गराउने बताइएको छ। मासु बिक्रीको बन्द अवधि कुनै पनि टार्नै नसकिने परिस्थिति जस्तै विवाह, सामाजिक समारोह वा चिडियाखानामा जनावरलाई खुवाउनका लागि मासु राज्य बाहिरबाट आयात गर्न सकिनेछ, तर यसका लागि विभागबाट लिखित अनुमति लिन अनिवार्य रहनेछ। तथापि यो बन्द मासु बिक्रीको लागि मात्र हुनेछ, तर माछाको बिक्रीमा भने प्रतिबन्ध रहने छैन। धार्मिक महत्व र सागा दावाको पवित्रतालाई ध्यानमा राखेर सबै नागरिकहरूलाई मासु बिक्रीमाथिको यो अस्थायी प्रतिबन्धको अनुपालन सुनिश्चित गर्न आग्रह गरिएको छ।